सो गाइस वेलकम ब्याक टु माई युट्युब च्यानल। सो हामी दुईजना म अनि मेरो साथी धर्मेन्द्र शर्मा बसेछ। हामी केही डिस्कसन गर्न चाहन्छौँ एबाउट आफ्नो लाइफको बारेमा, जुन हामी सँगै पढ्दै आइरहेको छु, अहिले के गरिरहेको छु त्यो म तपाईँले भन्छु। आई होप तपाईँहरू पनि इन्सपायर हुनुहुन्छ, तपाईँहरू पनि केही सिक्नुहुन्छ, गर्न सक्नुहुन्छ। लाइक हामी जस्तै पनि हामीले पनि लाइफमा भनौँ न हसल गरि नै रहेछु। सो यो भिडियोमा म सेयर गर्न यही चाहन्छु कि हामीहरू अहिले गरिरहेको छु भनेर। अहिले हामी एज अ सफ्टवेयर डेभलपर भनौँ न, एज अ वेब डेभलपमेन्ट गरिरहेछौँ। सो अहिलेको लाइफमा तपाईँ यदि आइटी फिल्डबाट हुनुहुन्छ भने आई होप केरियर छ यसमा पनि, घर बस्दै पैसा कमाउन सक्नुहुन्छ। यसमा खास गरी तपाईँले रिमोट जब धेरै हुन्छ, फरेन कम्पनीहरूले जब तपाईँले प्रोभाइड गर्छ कन्ट्र्याक्ट बेसमा, यसो फ्रिलान्सिङ पनि दिन्छ। आई होप घरमा बसेर पनि काम गर्न सक्नुहुन्छ। हामी पनि त्यस्तै गर्छु, घरमा बसेर पनि काम गर्छु, एज अ अन साइट पनि गर्छु, रिमोटली पनि गर्छु। त्यो डिफ्रेन्ट फिल्ड हो। कहिले हामीलाई यदि अपर्च्युनिटी आयो भने रिमोट गर्छु, खास गरी कहिले अन साइट नै गर्छु भन्दा त्यसलाई हामी हाइब्रिड पनि भन्छौँ। सो यस्तोमा तपाईँहरू कुनै पनि एउटा, यदि तपाईँ आइटी फिल्डको हुनुहुन्छ भने कुनै पनि एउटा पार्टिकुलर प्रोग्रामिङ ल्याङ्ग्वेज लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसमा आफूलाई मास्टर गर्नु, यो नसोच्नु कि यो ल्याङ्ग्वेज पुरानो छ, यस्तो छ उस्तो छ। आई होप तपाईँ लेटेस्ट टेक्नोलोजीको तर्फ बढ्नु चाहनुहुन्छ भने त्यो बढ्नु, म भन्छु बढ्नलाई, त्यही अनुसार बढ्नु पनि चाहियो। तर कुनै एउटा फिल्डमा आफूले मास्टर गर्नु, पैसा राम्रो कमाउन सक्नुहुन्छ। हामी सोध्छौँ कि धेरै ल्याङ्ग्वेजहरू पुरानो भयो, त्यसमा त्यति छैन, तर भन्छ नि पुरानै ल्याङ्ग्वेज अहिलेसम्म धेरै चलिरहेछ। पुरानो हाम्रो पिएचपीहरू भयो होइन, जिएस त अहिले चाँडै चलिरहेछ। अहिलेको हाइप तपाईँले छाएछ, मन छ, तर अहिले पनि स्टिल धेरै मान्छे नेपालमा लारावेल युज गरिरहेछ, वर्डप्रेस युज गरिरहेछ, जुम्ला युज गरिरहेछ, ओपन कार्ड युज गरिरहेछ, वेब फ्लो पनि युज गरिरहेछ। यस्तो धेरै सिएमएस बेस प्लेटफर्महरू छ, सिएमएस बेस धेरै हाम्रो भनौँ न छ क्या। त्यो युज गरेर हामी विदिन डेज, विदिन आवरमा हामी राम्रो साइट बनाउन सकिन्छौँ। सो पार्टिकुलर कुनै एउटा चिज सिक्नु अनि त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो साथी अहिले रियाक्ट डेभलपमेन्ट हो, फुल स्ट्याक नै अहिले गरिरहेको छ, लेकिन खास गरी फ्रन्ट एन्ड नै बढी गर्नुहुन्छ। म पनि त्यस्तै हो, म एज अ फुल स्ट्याक पनि गर्छु। मेरो 3-4वटा ल्याङ्ग्वेज लिएर हिँडिरहेको छु अहिले, किनकि मसँग छ एक्सपिरियन्स छ। त्यही भएर मैले यसो लाइफमा भनौँ न हसल धेरै गरेको छु। अब के गरौँ, मलाई कुनै मान्छे पनि सिकाउनेवाला थिएन। सो कहिले यो कहिले त्यो यस्तै गर्दै सिक्दै गयो। अहिले पनि गरिरहेको छु काम। सो तपाईँहरू पनि कुनै एउटा केही स्कोप लिएर हिँड्नु, यही थियो भन्न चाहन्छु म यो भिडियोमा। सो अर्को भिडियोमा भेटौँला। यदि तपाईँले केही क्वेसन छ भने कमेन्ट बिलो गर्न सक्नुहुन्छ। हाम्रो डिस्क्रिप्सन पनि केही म तपाईँहरूलाई लिङ्क दिइहाल्छु त्यहाँ डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँहरू फलो गर्न सक्नुहुन्छ। त्यस्तो भिडियोहरू त्यहाँबाट सिक्न सक्नुहुन्छ। सो एनी टाइप अफ कमेन्ट देन प्लिज डु कमेन्ट बिलो इन कमेन्ट बक्स. So I will see you next time.